न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन तय। फागुन 25 गते राष्ट्रपतिको र चैत 3 गते उपराष्ट्रपति पदको निर्वाचन हुने। गृह मन्त्रालयमा आफ्नो दाबी न्यायोचित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी। पुस 11 गते सत्ता साझेदार दलहरू बीचको सहमति नै काफी भएको तर्क। शहीद दिवस औपचारिकतामा सीमित। प्रधानमन्त्री दाहाल पनि शहीद दिवस औपचारिक समारोह मात्र नबनाउने पक्षमा। सर्वसाधारण भन्छन् नेताहरूले शहीदको आत्मालाई रुहाए। अव्यवस्थित पार्किङ हटाउने नाममा चालेको कदमले दरबार मार्गका व्यवसायी मारमा। विकल्प नदिई निर्णय गर्दा राष्ट्रिय अर्थतन्त्रमा नै असर परेको व्यवसायीको जिकिर। र पाकिस्तानको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 को मृत्यु, 150 बढी घाइते। विस्फोट भयानक भएकोले मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। सोमबार बसेको आयोगको बैठकले आउँदो फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने मिति तय गरेको हो। मिति तय भएसँगै राष्ट्रपति निर्वाचनलाई लिएर उत्पन्न अन्योलको अन्त्य भएको छ भने दलहरू बीचको रस्साकस्सी झनै तीव्र बढ्ने भएको छ। एक रिपोर्ट। राष्ट्रपति निर्वाचनको विषयमा दलहरू सशंकित भइरहेका बेला निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने मिति तय गरेको निर्वाचन आयोगले चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको निर्वाचनका लागि फागुन 10 गते मतदाता नामावली प्रकाशन र 13 गते उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका रहेको आयोगले जनाएको छ। आयोगका अनुसार उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते मनोनयन पत्र दर्ताको समय तोकेको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने 27 गते फागुन 27 गते, मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशित गर्ने सोही दिन 27 गते नै, उम्मेद्वारको विरोधमा उजुरी दिने सोही दिन, मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने 28 गते र उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने नि फागुन 28 मै, उम्मेद्वारको नाम फिर्ता लिने पनि 28 गते। यहाँ समय फरक छ, घण्टाको कार्यक्रम छ र उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 28 गते र मतदान गर्ने चैत र 3 गते गरेर आयोगले सामान्य राष्ट्रपति र उपराष्ट्रपति दुवैको निर्वाचनको कार्यक्रमहरू तय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल पनि चैत 4 गते सकिँदैछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने संवैधानिक व्यवस्था छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसद मतदाता हुन्छन्। संघीय संसद र प्रदेश सांसदको मतभार भने फरक हुन्छ। राष्ट्रपति निर्वाचनलाई लिएर संविधान र ऐन बाजिएको भन्दै कानूनी प्रश्न उठे पनि आयोगले त्यसको निराकरणको उपाय खोजेर निर्वाचनको मिति तय गरेको छ। निर्वाचनको मिति तय भएपछि अब दलहरूबीच राष्ट्रपति पदका लागि रस्साकस्सी झनै तीव्र बन्ने भएको छ। प्रधानमन्त्री बन्नु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग गरेको सहमति अनुसार राष्ट्रपति एमालेको भागमा परेको छ। तर नेपाली कांग्रेसले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर राष्ट्रपति हत्याउने रणनीति अघि सारेपछि प्रधानमन्त्री दाहाल पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने बताइरहेका छन्। अहिलेको अवस्थामा राष्ट्रपतिका लागि सत्तारूढ दल
नेकपा एमाले र प्रतिपक्षी दल काङ्ग्रेस बीच मुख्य प्रतिस्पर्धा हुने देखिए पनि उम्मेद्वार को हुने भन्ने विषयमा दलहरू टुङ्गोमा पुगिसकेका छैनन्। पछिल्लो समय राष्ट्रपतिमा गैर राजनैतिक व्यक्ति ल्याउनु पर्ने चर्चा समेत भइरहेको छ। रवि लामिछानेले नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलापछि उपप्रधानमन्त्री, गृहमन्त्री र पार्टीको सभापति पद समेत गुमाउन पुगे। लामिछानेले आइतबार नागरिकता प्राप्त गरेपछि पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको गुमेको सभापतिको जिम्मेवारी पाएका छन्। यता नागरिकता पाएपछि लामिछाने पुनः गृह मन्त्रालय सम्हाल्ने तयारीमा छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय लामिछानेलाई दिने तयारीमा नरहेको खबरहरू लगातार सार्वजनिक भइरहेका छन्। यही कारण गुमेको गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले नै पाउला या अन्य दलले पाउँछ भन्ने चर्चा यति बेला चरमचुलीमा छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी भने पुस 11 गते सत्ता साझेदार दलहरूसँग भएको सहमति अनुसार गृह मन्त्रालय आफूहरूकै जिम्मेवारी भएको दावी गरिरहेको छ। यसै विषयमा केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालसँग सहकर्मी शर्मिला नगरकोटीले गरेको यो कुराकानी अबको क्रममा। रवि लामिछाने उहाँको चाहिँ जुन नागरिकता प्रकरण भएको थियो, उहाँको गृहमन्त्री पद पनि खारेज भयो। त्यसपछि चाहिँ अबको गृहमन्त्री चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी गरेको छ। त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ? यसलाई दाबी भनेर बुझ्नु भएन। यसलाई पुस 11 गते जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा उहाँलाई राष्ट्रपतिले मनोनित गर्नुभयो, त्यति बेला दलहरू बीच एउटा समझदारी भएको थियो र त्योसँगै त्यही दिन नै गृहमन्त्रीको रूपमा रवि लामिछानेले हाम्रो पार्टीको तर्फबाट उहाँले पनि शपथ लिनुभएको थियो। र अहिले यो समस्या जुन आयो हाम्रो पार्टीमा आएको समस्या हो र यो क्रममा उहाँको पद जाँदै गर्दाखेरि परिको अवस्थामा र अहिलेको कुरामा यसलाई दाबी भन्न मिलेन। यो हामीले स्वतः पाएको कुराले गर्दाखेरि अन्य दलहरूले यसमा आवश्यक निर्णय गर्न जरुरी छैन। यसमा को व्यक्ति पठाउने भन्ने निर्णय हाम्रो पार्टीले गर्छ र यसमा नगर्ने या अरू कुरा गर्नु भन्नुको अर्थ चाहिँ पुस 11 गतेको सम्झौतामा फर्कनुको रूपमा हामीले बुझ्छौँ। प्रधानमन्त्रीले नै आफैसँग गृह मन्त्रालय राख्छु भन्नुभएको छ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै दाबी नै नभने पनि हाम्रो हो भनेर भनिरहेको छ। गृह मन्त्रालय चाहिँ के भन्नुहुन्छ? हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा परेको मन्त्रालय हो गृह मन्त्रालय र यसमा हामीले पुनः दाबी गर्नुपर्ने अवस्था होइन भन्ने हाम्रो बुझाइ हो। यसमा स्वतः हामीले पार्टीले निर्णय गरेर कसलाई गृहमन्त्री बनाउने हो त्यो पठाउने कुरा हो र यो कुरालाई यो सत्ता सहयात्री दलहरू बीचमा आएको खटपटको कारणले उत्पन्न भएको परिस्थिति होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आइरहेको समस्याको कारणले उत्पन्न परिस्थिति हो र त्यो समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीले हल गर्दै लगेको छ र अन्य दलहरूले यसमा टाउको दुखाउनु पर्ने विषय होइन यो। र पुस 11 गते नै यो सम्झौता भइसकेको छ र फेरि पनि यदि यो सम्झौतामा केही यताउति गर्न खोजिन्छ भने हामीले यसलाई यो देशलाई यो मुलुकलाई पुस 11 गते नै फर्काउन खोजेको रूपमा हामीले बुझेका छौँ। पुस 11 गते भन्नुभयो। पुस 11 गते चाहिँ के सहमति भएको थियो? गृह मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो भन्ने भएको थियो। हजुर, त्यो सम्झौता भइसकेको हो किनभने त्यो सम्झौता अनुरूप नै गृहमन्त्रीको रूपमा रवि लामिछानेले शपथ लिनुभएको। त्यो कुरा सबैजनाले जगजाहेर कुरा नै हो। यो हिजो चाहिँ जुन रवि लामिछाने चाहिँ आफ्नो नागरिकता पुनः लिनु भइसकेपछि गृहमन्त्रीकै लागि चाहिँ दौडधुपको लागि चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्नु भएको थियो। के कुरा भएको थियो? यथार्थ के हो? हामीले हाम्रो कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा को पठाउने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्छ र त्यो निर्णय गर्दाखेरि त्यसको लागि केही दिन हामीलाई केही समय चाहिन्छ र त्यसपछि हामी निर्णय गर्छौँ भनेर हामीले जानकारी गरायौँ र त्यो प्रति उहाँको सकारात्मक जवाफ नै आएको छ र अन्य कुनै त्यस्तो मिडियामा आए जस्तो हामीले जवाफ त पाएनौँ। तथापि केही दिन हामीले परिस्थितिलाई कुर्नुपर्ने स्थिति चाहिँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो भनिराख्दाखेरि चाहिँ कता कता चाहिँ नेकपा माओवादी केन्द्रलाई पनि गृह मन्त्रालय जान सक्छ कि भन्ने कुराहरू पनि छ। के लाग्छ तपाईँलाई? के हो? अघि नै भनिसके त्यो भनेको त पुस 11 गतेको सम्झौतालाई फेरि गर्न खोज्नु र त्यो फेरि पुस 11 गतेको सम्झौता फेरि गर्न खोज्नु भनेको समग्र राजनीतिक परिवेश र परिस्थिति पुनः अर्को बाटोमा हिँड्न सक्ने सम्भावना छ र सत्ता सहयात्री दलहरू बीच जुन सम्झौता भएको छ त्यो सम्झौतालाई हामी सम्पूर्ण दलहरूले इमान्दारिताका साथ पुरा गर्नुपर्छ र त्यो इमान्दारिताका साथ पुरा गऱ्यौँ भने मात्र यो देशले स्थिरता पाउँछ, देश र जनताको पक्षमा काम गर्ने वातावरण बन्छ। नत्र सबैजनाले चाहिँ सधैँ यो सत्ताको लागि नै हामी हिसाब गर्दै बस्ने, सधैँ यसमै सम्झौता गर्दै बस्ने हो भने
यो देशमा स्थिरताको सवालमा हामी चुक्छौँ र त्यो कुरा प्रधानमन्त्रीले पनि गर्नुहुन्न र सत्ता सहयात्री दलमा भएका कुनै पनि दलले गर्नुहुन्न र जुन सम्झौता भएको छ पहिल्यै त्यो सम्झौता सबै दलहरूले इमान्दारिताका साथ पुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। इमान्दारीको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन समझदारी भएको थियो भन्नुभयो पुस 11 गते, त्यसलाई भन्दै पनि फेरि यो गृह मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नखोजिएको हो? त्यस्तो हामीलाई त्यस्तो जवाफ जानकारी आएको छैन। हामीले अहिलेसम्म हामीलाई नदिने या केही भन्ने हामीले पनि मिडियाबाट सुनेको हो, तर हामीलाई उहाँहरूले हिजो प्रत्यक्ष भेट्दाखेरि पनि त्यस्तो कुनै नभएको कुरा नै गर्नुभएको छ र अहिलेसम्म उहाँहरूको जवाफ सकारात्मक छ। तथापि निर्णय हुन बाँकी रहेको कारणले गर्दाखेरि केही शङ्का गर्ने ठाउँ छ कि भनेर हामी हेरिरहेका छौँ र त्यस्तो अहिले नै कुनै कुरा हल्लाको आधारमा हामी कुनै निर्णय गर्ने पोजिसनमा छैनौँ। जब उहाँहरूबाट कुनै त्यस्तो ठोस निर्णय आएको खण्डमा सम्झौता विपरीत आएको निर्णय आएको खण्डमा पार्टीभित्र छलफल गरेर पार्टीले पनि आफ्नो एउटा ठोस निर्णय गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो गृह मन्त्रालय पाएन भने के गर्छ र अनि त्यसपछि चाहिँ कसरी अगाडि बढ्छ? यसलाई गृह मन्त्रालय पाएन भन्ने सवालभन्दा पनि सरकार नै छोड्ने अवस्था आउँछ कि गृह मन्त्रालय गुमाएको अवस्था भन्ने प्रश्न गर्नुपर्छ। किनभने पाएन भन्दाखेरि गृह मन्त्रालय त हामीले पाइसकेको कुरा हो। अब फेरि नहुनु भनेको गुमाउने अवस्था हो। त्यो गुमाउने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले किन गुमाउनु पर्यो? त्यसको कारण के हो? सत्ता सहयात्री दलहरू बिचमा भएको समझदारी खलल हुनुपर्ने या त्यसलाई तोडिनको लागि के कारण हो त? त्यो कारणहरूको बारेमा हामीलाई सत्ता सहयात्री दलहरूले हामीलाई जवाफ दिनुपर्छ र त्यो जवाफको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसोसुकै पनि निर्णय गर्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको नागरिकता प्रकरण जुन विवादमा आएको थियो त्यसले गर्दाखेरि चाहिँ नैतिकतामा पनि प्रश्न उठेको छ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के कार्य गरिरहेको छ? नैतिकताको प्रश्न छैन। हिजो पनि हाम्रो पार्टीको तर्फबाट सभापति गृहमन्त्री बन्दै गर्दाखेरि धेरै प्रश्नहरू नैतिकताका प्रश्नहरू कुरा उठेका थिएन। हामीले भन्यौँ इमान्दारिताका साथ हामीले जति प्रकरण छन् नागरिकता लगायतका प्रकरणहरू ती सबै प्रकरणमा गृहमन्त्रीको रूपमा कुनै पनि तरिकाले अवरोध हुँदैन र बरु सघाउ पुग्छ भनेर र त्यो सघाउ पुगेकै कारणले गर्दाखेरि यो देशमा यो इतिहासमै सबैभन्दा छिटो रूपमा फैसला भएको छ। यो देशमा तपाईँले हेर्नुहुन्छ भने धेरै राजनीतिक दलका नेताहरूका नागरिकता सम्बन्धीका सवालहरूमा अहिलेसम्म हल भएका छैनन्। थुप्रै वर्षको लागेका छन् तर उहाँको 3 महिनामा हल भएको छ, उहाँ आफै गृहमन्त्री हुँदाखेरि पनि। भनेपछि त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या स्वार्थको द्वन्द्व जुन भनिएको छ त्यो स्वार्थको द्वन्द्व हाम्रो सवालमा चाहिँ त्यो लागू हुँदैन भनेर प्रमाणित गरिसकेको कारणले गर्दाखेरि फेरि पनि यो प्रश्न दोहोऱ्याइराख्नुपर्ने उचित हुन्छ जस्तो लाग्दैन। रवि लामिछानेले चाहिँ हिजो पुनः आफ्नो नागरिकता प्राप्त गरेपछि चाहिँ भेटघाटहरू भयो, दौडधुपहरू भइरहेको छ। यसमा चाहिँ ठुल्ठुलो राजनीतिक दलहरू जुन सत्ता साझेदारमा हुनुहुन्छ तपाईँहरू, त्यसमा चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? नकारात्मक सकारात्मक कस्तो पाउनु भएको छ? अहिलेसम्म उहाँहरूले हामीसँग भेटमा उहाँहरूको प्रस्तुति सकारात्मक नै छ। तर राजनीतिमा अगाडि हुने कुराभन्दा पनि पछाडि हुने कुराहरू महत्त्वपूर्ण हुन्छन् र ती पछाडि हुने कुराहरू भएका हुन् वा होइनन् भन्ने कुराहरू केही दिनमा थाहा हुन्छ। तर अहिलेको स्थितिमा हाम्रो अगाडि कम्तीमा उहाँहरू सकारात्मक भएको कारणले गर्दाखेरि हामीले अहिले नै शङ्का गर्नुपर्ने त्यो कुराले त्यसरी जानु हुँदैन भन्ने कुरा हो। हामी विश्वास गर्छौँ उहाँहरूले जुन सत्ता सहयात्रीका क्रममा समझदारीहरू बनेको छ त्यो समझदारीलाई उहाँहरूले कायम गर्नुहुन्छ इमान्दारिताका साथ र यो देशलाई जनतालाई एउटा स्थिर सरकार दिएर स्थिरताका पक्षमा उहाँहरू पनि हुनुहुन्छ भन्ने हामीलाई ठहर गरेका छौँ र अहिले नै त्यसमा केही टिप्पणी गर्न चाहन्नौँ। अन्त्यमा चाहिँ जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो गृह मन्त्रालय हाम्रो नै हो भन्नुभएको छ साझेदारी अनुसार नै, त्यो भनिराख्दाखेरि चाहिँ अब यो गृह मन्त्रालय चाहिँ तपाईँहरूकै हो भनेर भन्न सकिन्छ त? हजुर, गृह मन्त्रालय त हामीले पाएको जिम्मेवारी हो। यो क्रममा केही दिन केही घटनाहरूको कारणले गर्दाखेरि त्यसमा हामीले त्यो जिम्मेवारीबाट हामी विमुख हुनु पर्यो। तर फेरि त्यसलाई पुनः प्राप्तिको प्रक्रियामा त्यसलाई प्रधानमन्त्रीदेखि लिएर अन्य सत्ता सहयात्री दलहरूले पनि सहयोग गर्नुपर्छ र हामीलाई एउटा दललाई परेको समस्या हो र अहिले अरू दलहरू जे भए पनि सत्ता सहयात्रामा रहँदाखेरि हामी एउटा मित्र दलहरू, हाम्रा अन्य दलहरू अलि मित्र हुन् र ती दलहरूले अर्को दललाई समस्या पर्दाखेरि सहयोग गर्नुपर्छ, न कि कुनै अर्को समस्या सिर्जना गरेर झन् समस्या पारिदिने गर्नु हुँदैन। किनभने सत्ता सहयात्रा भनिसकेपछि यो त सँगै काम गर्ने कुरा हो, मुलुक र जनताको पक्षमा काम गर्ने कुरा हो। हामीले तमाम धेरै कुराहरूसँग सम्झौता गरेर एउटा सँगै सहयात्रा गरेर देश र जनताको पक्षमा केही काम गर्न सकिन्छ कि भनेर लागेको र उहाँहरूले कम्तीमा पनि त्यो इमान्दारिता उहाँले राखिदिनुपर्छ भन्ने
हामीलाई हाम्रो पार्टीले त्यसरी ठहर गरेको छ। गृह मन्त्रालयमा फेरि पनि रवि लामिछाने नै आउने सम्भावना चाहिँ कति छ? पहिलो कुरा उहाँहरूले यो कुरालाई हामीले गृह मन्त्रालयमा नाम सिफारिस गर्नको लागि ग्रिन सिग्नल दिनु पर्यो। त्यो ग्रिन सिग्नल हरियोपत्ती उहाँहरूले बालिदिइसकेपछि पार्टीभित्र छलफल हुन्छ। यसका बहुआयामिक पक्षहरू छन्। अहिले नै हामीले रवि लामिछानेलाई गृह मन्त्रालयमा पठाउने या नपठाउने यो विषयको बारेमा हामीले न ढोका बन्द गरेका छौँ न ढोका खुला गरेका छौँ। यसमा हामी अहिले एउटा एकदम न्युट्रल छौँ र यो विषय जब हामीलाई प्रधानमन्त्रीले नाम सिफारिस गर्न हरियोबत्ती बाल्नुहुन्छ त्यसपछि पार्टीभित्र यसको बारेमा छलफल भएर हामी एउटा यसको बहुआयामिक पक्षको बारेमा छलफल गरेर निर्णय गर्छौँ। शहीद दिवस हरेक वर्ष ज्ञात अज्ञात शहीदका नाममा श्रद्धाञ्जली अर्पण गरेर मनाउने गरिन्छ। शहीदको शालिगमा माल्यार्पण गरेर आदर्श प्रकट गर्ने गरिन्छ। उनीहरूले देखाएको बाटोमा हिँड्ने प्रण गरिन्छ। फरक केही छैन, उही ढर्रा उही परम्परा। देश जहाँको त्यही दल र नेताहरूको संस्कार र सोच पनि उही। एक रिपोर्ट। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भुपी शेरचनको यो पंक्तिमा जुन भाव छ त्यो सत्य छ र वास्तविक पनि। कवि भुपीले देशका लागि शहादत दिएका तीनै शहीदको सम्मानमा कोरेको यो पंक्ति अझै पनि उत्तिकै प्राणान्त छन्। तर उनले कोरेको र देखेको त्यो सत्यमा अहिलेको पुस्ता भने प्रश्न उठाउन विवश छन्। ती सपुत जसले देश बन्ने नाममा, भावी सन्ततिले सुख पाउने नाममा र देशमा प्रजातन्त्रको जग बलियो बस्ने नाममा हाँसी हाँसी शहादत स्वीकार गरे। तर उनीहरूले कल्पना गरेको नेपाल यही हो त? उनीहरूले देखाएको बाटो यही हो त? यही प्रश्न हरेक वर्ष शहीद दिवससँगै उठ्ने गर्छ। सायद यही कुरालाई बुझेर होला माघ 16लाई औपचारिकमा मात्र नहुने भन्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि पुगिसकेका छन्। राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले माघ 16 गतेलाई त्यसै रूपमा स्मरण गर्ने गर्दछौँ र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो। देशले आन्दोलन र जनताको बलिदानको आगो धेरै तापिसक्यो। विश्वको सबैभन्दा पुरानो देशको परिचय बनाएको नेपाल भन्दा पछि अस्तित्वमा आएका मुलुकहरूले विकासको नमुनामा आफूलाई उभ्याइसके। तर आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्न नसक्दा मुलुकले कहिले पनि विकास र समृद्धिको यात्रा तय गर्न सकेको छैन। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौं भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पुरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन, योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर रहौँ। अमर शहीदहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा 7 सालदेखि मात्र शहीदको परिभाषा सुरु भयो। अहिलेसम्म खास शहीद पनि 7 सालको क्रान्तिमा शहादत भोगेकालाई नै मानिँदै आएको छ। यद्यपि नेपालको पहिलो शहीदको रूपमा भने लखन थापालाई लिइने र मान्ने गरिन्छ। तर कालान्तरमा भएका धेरै आन्दोलनमा पनि शहादत प्राप्त गर्नेको संख्या ठूलो छ। तर न शहीदको सपना साकार भयो, न देशलाई समृद्धको यात्रामा लगेर जनतालाई नै सुख र चयन दिने काम भयो। शहीदको अपमान यो भन्दा बढी के होला र? तर बोल्नमा माहिर नेपालका नेताहरूले जतिसुकै बोले पनि, जतिसुकै आदर्श छाटे पनि शहीदलाई सम्झने मात्र एक दिन हो माघ 16। देशभर शहीद दिवस मनाउँदै गर्दा आम सर्वसाधारणले भने शहीदको सम्मान हुन नसकेको गुनासो गरेका छन्। उनीहरूले राजनैतिक दल अनुसारको शहीद हुँदा शहीदबारे भ्रम सिर्जना गरिएको गुनासो पनि गरेका छन्। शहीदको परिभाषा र व्याख्या आवश्यक भइसकेको भन्दै सर्वसाधारणले शहीदको बारेमा विद्यालय स्तरमा शैक्षिक सामग्री समेत नराखिएको गुनासो गरेका छन्।
शहीद दिवसको सन्दर्भ पारेर शहीदबारे सर्वसाधारणको धारणा बुझ्ने प्रयास गरेका थियौँ। सुनौ उनीहरूको धारणा उनीहरूकै शब्दमा। के कारणले हो अहिलेको अब यो अलिकता नचिनेर हो कि जस्तो लाग्यो मलाई। अब यो यसको व्यापक प्रचार प्रसार नभएर हो कि स्कुलहरूमा किताबहरूमा पनि यो चिजहरू राख्नुपर्ने थियो कि त्यो भएर पनि नसम्झेर हो कि अहिलेको युवा पुस्ताहरूमा थोरैमा हेरिरहेको छु सम्मान गरेको, धेरै चाहिँ गरेको छैन। सम्मान चाहिँ गर्नुपर्छ। शहीद चाहे पूर्वकालको होस् चाहे अहिलेको होस् पीडा भएर नै शहीद भइएको हुन्छ। शहीदप्रति चाहिँ यो सम्मान चाहिँ गर्नुपर्छ सबैले। अब आजभोलिको युवाहरूमा अहिले अब के भएको कारणले हो त्यति शहीद गरेको पहिलाको शहीदहरूको सम्झिएको मैले देखिरहेको छैन। राणाकालीन समयमा भएका शहीदहरूको स्मरणमा हामीले यो कार्यक्रम गर्दैछौँ। यो शहीद सप्ताह राणाकालकै सुरुवातको चरणमा पनि केही शहीदहरू भएका छन्, पछिल्लो समयमा पनि भएका छन्। अनि यो कुराहरू जसले आफ्नो पुर्खाबाट चाहिँ सुन्दै बुझ्दै आयो उनीहरू चाहिँ यो विषयमा जानकार छन्। नयाँ पिँढीहरू चाहिँ अलि शिक्षा दीक्षामा पनि पछि पढेको, नैतिक शिक्षामा पनि पछि परेको र आधुनिक प्रविधिको प्रभावमा परेर पनि होला शहीदहरूलाई चिन्ने अबको पुस्ताहरू चाहिँ घट्दै गएको मैले अनुभव गर्छु। शहीदहरूको आकाङ्क्षा थियो यो देशमा स्वच्छ प्रजातन्त्र गणतन्त्रको इच्छा थियो। तर शहीदहरूको आकाङ्क्षा भनेकै चाहिँ यो हाम्रो नेपालमा नेपाली रहोस् र सबैले काम धन सबै पाओस् भन्ने इच्छा थियो। तर न्याय कानुन सबै हुन्छ भन्ने आशा थियो तिनीहरूको, जुन चाहिँ नि अहिलेसम्म त्यो न्याय कानुन र यो नेपालमा हुनुपर्ने जति थियो त्यो भएको छैन। आम रूपमा शहीदहरूलाई जुन सम्मान जनताको तर्फबाट राज्यको तर्फबाट प्राप्त हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन भन्ने महसुस हुन्छ। पहिला राज्यले नै शहीद दिवसलाई बिदा दिन्थ्यो, राज्यको तर्फबाट सम्मानका कार्यक्रमहरू हुन्थे र आज त्यसमा ठुलो स्खलन आएको छ। जनताको बिचमा पनि शहीदहरूप्रति जो एउटा आस्था प्रकट हुनु पर्थ्यो अहिले त्यसो भइरहेको अवस्था छैन। यसको पछाडिको कारण के हो त भन्दा हामीले शहीदलाई सस्तो बनायौँ, हामीले जो पाए त्यसलाई शहीदको रूपमा घोषणा गऱ्यौँ। चाहिँ मैले अब यहाँ यही स्थिति छ। अब हेर्नु 2027 सालदेखि गरी आउँदाखेरि तपाईँको कहाँनिर मान्छे छ भने त्यो गैस मान्छे आउनु भएको बेलामा अब त्यो त पञ्चायत हटाउनु थियो सबैलाई। त्यो बेलामा त काङ्ग्रेस कम्युनिस्ट भने त्यो बिल्ला त छैन, अहिले पो भाग बन्द भएर गयो। अब त्यो बेलामा सारा चाहिँ मतलब मिलेर यहाँ खुट्टा टेक्नु ठाउँ हुँदैन। यहाँ यो अवस्था छैन अहिले। अब म अस्ट्रेलियामा 3 चोटि गइसकेको छु। म त्यहाँ अस्ट्रेलियामा चाहिँ शहीद दिवस मनाउँदाखेरि त्यहाँ चाहिँ त्यो दिनमा सूचना गर्नु परेन, मान्छे खुट्टा टेक्नु ठाउँ हुँदैन। त्यहाँ यस्तो लोगो चाहिँ संस्थालाई दिएको सरकार दिएको चाहिँ त्यो लाएर हामी यो अवस्थामा पुग्यो, देश यस्तो बनायो भन्ने कुरा गरेर उहाँहरूले त्यो चाहिँ के भनेदेखि त्यस्तो गर्नुहुन्थ्यो। उहाँहरूले त्यो चाहिँ भावना त्यत्रो हुँदाखेरि शहीद कति सम्मान हुन्छ। मान्छे पनि त्यस्तो चाहिँ राम्रो मान्छे त्यो यो नेतृत्व पाउँदै जाने कारण त्यो हो। शहीद जीवन बलिदान गरे नि, हामी के गर्न सक्यौँ? सबै पार्टीको चाहिँ झोला बोक्ने मात्रै भइदिएको हुना कारणले गर्दाखेरि यो अब युवा कहाँ छ, वृद्ध कहाँ छ, के छ सबै हराउन थाल्छ। पहिले यहाँ अनगिन्ती शहीदहरू भए। पहिले 27 सालमासम्म यहाँ टन्नै मान्छे हुन्थ्यो, पञ्चायत गर्दा मन्त्रीहरू समेत आउँथ्यो। अहिले चाहिँ युवाहरूमा कस्तो भ्रम भयो भनेदेखि कसलाई शहीद माने कसले शहीद नमाने। यो 23 सालमा हजारौँ शहीद जन्मिए, त्यसो भने शहीदहरूप्रति अलिकति के नराम्रो छ भनौँ कि के भनौँ त्यो भयो। राष्ट्रिय परिचय पत्र लिन सर्वसाधारणलाई लिन सकस परेपछि यसको वितरणमा सहजता अपनाउन थालिएको छ। स्थानीय तहसँगको समन्वयमा नै राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया अघि बढेपछि सर्वसाधारणले ठूलो शास्ति र झन्झटबाट मुक्ति पाउने अवस्था देखिएको छ। एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिकामा आइतबारदेखि वडा स्तरमा राष्ट्रिय परिचय पत्र दर्ता शुरू भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तह र जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा बेनी नगरपालिकाबाट अभियान शुरू गरेको हो।
सम्पूर्ण कागजपत्रमा यो जस्तै डुप्लिकेसन नहोस् भन्ने हिसाबले र सम्पूर्ण हिसाबले काम गर्न सहज होस् भन्ने हिसाबले राष्ट्रिय परिचय पत्र अत्यावश्यक नहोस् भएको र स्थानीयको सहज पहुँच होस् भन्ने हिसाबले सिविल सञ्चालनको लागि अगाडि बढ्यो झन्झट कम हुने हिसाबले गर्दाखेरि नजिकको स्थानीय सरकारसँग नजिक रहनेहरू निरन्तर रूपमा आइराख्नुहुन्छ। नगरपालिकाको 10 वटै वडामा एकैपटक परिचय पत्र दर्ताका लागि घुम्ती शिविर सञ्चालन सुरु गरिएको छ। 1 वटा वडामा 2 वटा स्टेशन छ। 1 वटा स्टेशनमा कम्तीमा 15 दिन टोलीले जैविक र व्यक्तिगत विवरण दर्ता गर्ने समय तालिका बनाइएको छ। बेनी नगरपालिका सकिएपछि टोली गाउँपालिकामा खटिनेछ। बेनी नगरपालिकामा हाम्रो 8मा 2 वटा स्टेशन हो। स्टेसनमा आज एकजना भोलिदेखि 2 जना स्टेसन चल्छ र हामीले यसलाई 15 गतेदेखि यो टोल सुधार समितिको हिसाबले बाँडफाँड गरिएको छ 30 दिनसम्म 30 गतेसम्ममा र अन्तिम 3 दिनसम्म छुट गरिएको छ र अहिले हामीलाई प्राप्त भएको जानकारी अनुसार छ भने हुन त परिचय पत्र चाहिँ स्थानीय जुन नागरिकता नै भएको साथीहरूको मात्रै यस परिचय पत्रमै डाटा इन्ट्री गराउने हो। तर धेरै व्यवसायीहरू घर भएको तर पुरानो घर चाहिँ आइठेगाना भनेर नागरिकता चाहिँ गाउँमै भएको हिसाबमा हामीहरूले त्यो घर भएकाहरूको पनि डाटा इन्ट्री विभागले विभिन्न 13 किसिमका सामग्री सहित 20 जना जनशक्ति घुम्ती टोलीमा सहभागी छन्। सक्कल नागरिकता, विवाहितको हकमा सक्कल विवाह दर्ता वा नाता खुल्ने सक्कल सरकारी परिचय पत्र सहित स्टेशनमा सम्पर्क गर्न सार्वजनिक सूचना समेत जारी गरिएको छ। हालसम्म जिल्ला प्रशासन कार्यालयमा मात्र राष्ट्रिय परिचय पत्र दर्ता हुँदै आएको थियो। सर्वसाधारणले जिल्ला प्रशासन कार्यालयमा भिड हुने भएकाले ओडाबाटै वितरण कार्यक्रमले सहज भएको बताएका छन्। सहज भयो नि त यसले गर्दाखेरि अझ सहजता त के भयो भने गाउँको पनि अब यही जुन वडामा छ त्यही वडामा आउँदाखेरि धेरै सहज भएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीमा राष्ट्रिय परिचय पत्र दर्ताको लागि अनलाइन टाइम कार्ड लागू गरिएको र 1 वटा स्टेशन थपेर सेवालाई छिटो तथा सहज बनाउन समेत पहल थालिएको छ। स्थानीय तहमा पनि यो सुविधा पुगेपछि अब राष्ट्रिय परिचय पत्र वितरणको कार्य सहज हुने विश्वास गरिएको छ। सूचना वर्गीकरण समितिले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी गरेको सूचनाको वर्गीकरणको चौतर्फी आलोचना भइरहेको छ। यो निर्णयले नागरिकको सूचनाको हकमाथि नै प्रहार गर्न खोजेको आरोप पनि लागिरहेको छ। नेपाल पत्रकार महासंघले सूचनाको वर्गीकरणमा असन्तुष्टि व्यक्त गर्दै सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्यो। हालका लागि सरकार यो निर्णय कार्यान्वयन गर्नबाट पछि हटेको छ। यही विषयमा केन्द्रित रहेर सहकर्मी शर्मिला नगरकोटीले नेपाल पत्रकार महासंघ अध्यक्ष विपुल पोखरेलसँग गरेको कुराकानी अबको क्रममा। नेपाल सरकारले 87 प्रकारका सूचना गोप्य राख्ने भन्दै सूचनाको वर्गीकरण गर्ने निर्णय गर्यो। यस निर्णयप्रति नेपाल पत्रकार महासंघले असन्तुष्टि जनाउँदै यो निर्णय फिर्ता लिन माग गरेको छ र यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल। सर स्वागत छ यहाँलाई। धन्यवाद। यो चाहिँ जुन सरकारले ल्याउने भनेको छ यो सूचना नै वर्गीकरण गरेर 87 प्रकारका सूचना राखिएको छ। यो चाहिँ के सूचनाको हकलाई खोज्न खोजिएको हो? निश्चित रूपमा सूचनाको हक सम्बन्धी कानुनले के भन्छ भन्दाखेरि नागरिकले राज्य प्रणाली अन्तर्गत भएका सबै प्रकारका सूचनाहरू माग्न पाउँछ र मागेर त्यसलाई आफ्नो अनुसार उपयोग गर्न पाउँछ। यो सूचनाको हकको सबभन्दा ठुलो विशेषता हो र यो विशेषतालाई व्यवस्थित गर्नका लागि सूचनाको हक सम्बन्धी कानुन आयो, नियमावली आयो र त्यो अहिले अभ्यासमा पनि छ। तर सरकारले अहिले 87 प्रकारका सूचनाहरू दिन नमिल्ने, अझ सूचनाहरू पनि भनेको छैन, विषयहरू दिन नमिल्ने भनेर जुन एउटा काम थाल्यो र त्यसलाई एउटा प्रक्रियामा अगाडि लग्यो, त्यो हामीले थाहा पायौँ। थाहा पाएपछि हामीले त्यसमा चाहिँ सहमत हुने कुरा भएन। किनभने हामीले यो सूचनाको हक सम्बन्धी कानुन निर्माणका लागि पत्रकार महासंघले ठुलो लडाइँ लडेको छ, होमवर्क गरेको छ र किसिमले चाहिँ एउटा बलियो स्टेक होल्डर पत्रकार महासंघ हो र पत्रकार महासंघले यो कानुनको आवश्यकता किन ठान्यो त भन्दाखेरि राज्यले गरेका गतिविधिका बारेमा नागरिकहरू जानकार हुनुपर्छ र नागरिकहरू जब राज्यका गतिविधिप्रति जानकार हुन्छन् तब मात्रै राज्य नागरिकप्रति उत्तरदायी हुन्छ र नागरिकप्रति उत्तरदायी सरकार भएको व्यवस्था नै लोकतन्त्र हो। त्यसकारण लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा सूचनाको हकको सम्बन्धी कानुन चाहिँ हामीले आवश्यकता महसुस गरेर आयो। अब अहिले यतिका सूचना हामी दिन्नौँ भनेर राज्य उभिन्छ भने यहाँले भने जस्तै नागरिकलाई सूचनाको हकबाट वञ्चित गर्ने एउटा मनसायमा राज्य उभियो भनेर हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ
र त्यसपछि हामीले हिजो त्यो थाहा पाउन बित्तिकै पत्रकार महासङ्घका महासचिवकै नेतृत्वमा स्वयं प्रधानमन्त्रीलाई नै भेटेर यो विषयमा हामीले ध्यान आकर्षण गरायौँ। त्यसपछि प्रधानमन्त्रीले यो विषय के हो भनेर बुझ्छु भन्नुभयो र मुख्य सचिवलाई स्टेक होल्डरसँग छलफल गर्नु भन्नुभयो र हामीले त्यसपछि पनि भन्यौँ यो छलफलले मात्रै टुङ्गिने कुरा होइन, यो कुरालाई स्थगितै गर्नुपर्छ, यसबाट सरकार ब्याक हुनुपर्छ र वर्गीकरणको कुरा जहाँसम्म छ ऐनले नै वर्गीकरणको प्रावधान पनि राखेको छ र ऐनले राखेको प्रावधानको फलो गर्दै वर्गीकरण गरोस्, त्यसमा हामी फेसिलिटेट गर्न तयार छौँ। तर जुन एकलौटी ढङ्गमा वर्गीकरणका नाममा सूचना नै नदिने ढङ्गले चाहिँ राज्य उपस्थित हुनुभयो, यसलाई हामी मान्दैनौँ भन्यौँ। त्यसपछि मुख्य सचिवले छलफल राख्नुभयो। आज छलफलमा हामी समेत सहभागी भयौँ र हामीले प्रष्ट रूपमा राज्य सूचना नदिने बाटोमा जान खोजेको हो भने भन्नुहोस्, हामी त्यसको उपचार त्यही ढङ्गले खोज्छौँ। त्यो सडकबाट पनि हामीले उपचार खोज्नुपर्ने हुनसक्छ। होइन, राज्य चाहिँ उदार छ, एउटा डेमोक्रेटिक प्रोसेसलाई फलो गर्छ र नागरिकको सूचनाको अधिकारलाई संरक्षित सुरक्षित गर्ने सन्दर्भमा राज्य प्रष्ट छ भनेर तपाईँहरूलाई लाग्छ भने यो काम आजैबाट बन्द गर्नुहोस् र यसलाई कानुनको जुन ढङ्गको प्रावधान छ त्यसमा टेकेर अगाडि बढाउला भनेर हामीले भन्यौँ। त्यसैमा उहाँले केही दलिलहरू त आफ्ना दिनुभयो, तर हामीले त्यसमा हामी सहमत हुन सक्ने ठाउँ थिएन। त्यसपछि अन्ततः मुख्य सचिवले हामीसँग मौखिक रूपमा यो 87 प्रकारका सूचनाहरू नदिने भन्ने जुन प्रक्रिया हामीले थालेका थियौँ यसलाई स्थगित गर्यौँ। यसलाई अब फरक ढङ्गले तपाईँहरूसँग छलफल गरेर कानुन र कानुनमा भएका व्यवस्था र यो सूचनाको हकको सम्बन्धी कानुनका विश्वव्यापी मान्यताहरूलाई हेरेर मात्रै हामी अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। यो भर्खरै छलफलमा बसेर आउनु भएको भनेर भन्नुभयो यो विषयमा अनि गरिराख्दाखेरि जुन 87 प्रकारको सूचना चाहिँ वर्गीकरण गरिएको छ, कुन उद्देश्यले चाहिँ गरिएको हो र यसमा चाहिँ के विषयहरू समेटिएको छ? खास गरी सूचनाको हकको कानुनकै दफा 3मा नै प्रष्ट भनिएको छ, 5वटा अपवाद भनेर भनिएको छ, जस्तो राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमसत्ता, होइन, यो तहकायतसित सम्बन्धित कुराहरू, जातीय यो साम्प्रदायिक चाहिँ यो भड्काउ हुने खालका सूचनाहरू, होइन, सीमा सम्बन्धी सूचनाहरू, ती सूचनाहरू चाहिँ तत्कालका लागि संरक्षित सुरक्षित गरेर राखिनुपर्छ, तत्काल नदिन पनि सकिन्छ भनेर अपवाद भनेको छ र ती सूचनाहरूका सन्दर्भमा राज्यले त्यसलाई संरक्षण गरेर राख्न सक्ने अधिकार छँदैछ। त्यसबाहेक ऐनले के भन्छ त भन्दाखेरि मुख्य सचिवको संयोजकतामा एउटा समिति बन्छ र त्यो समितिले सूचनाको वर्गीकरण गर्छ र ती 5वटा जुन अपवाद भनेर ऐनमै छ त्यसलाई चाहिँ यी कुराहरू यी 5वटा अपवादभित्र पर्छन्, त्यस कारण नदिन सकिन्छ भनेर चाहिँ भन्छ। त्यो भित्र रहनुपर्नेमा अहिलेको जुन तपाईँको 87 प्रकारका सूचना भनिएको छ, यो सूचना जुन रोक्ने भनिएको छ त्यो हेर्दाखेरि त सूचनाको हकको कानुन सम्पूर्ण रूपमा खारेज गरिदियो हुनेछ। जस्तो तपाईँलाई एउटा उदाहरण मात्रै भनौँ, त्यसको उहाँहरूले बनाएको ड्राफ्टमा के छ भन्दा विशिष्टीकृत कानुनहरूको हकमा चाहिँ सूचना दिन नसकिने अथवा नमिल्ने भन्ने प्रावधान राख्नु भएको छ। यो विशिष्टीकृत कानुन भनेको के त भन्दाखेरि निश्चित एउटा संवैधानिक अङ्ग अथवा संविधानले चिनेको कुनै संरचनाले आफै कानुन बनायो भने, होइन, त्यो कानुनमा हामीले सूचना दिन मिल्दैन भनेपछि त्यहाँको सूचना हामीले माग्न नपाउने भयौँ भनेर हरेक संरचना इन्स्टिट्युसनहरू जसले आफ्नो नियमावली कानुन बनाउँछन् उनीहरूलाई यो हाम्रो विशिष्टीकृत कानुन हो, हामीले अब तिमीहरूलाई सूचना दिन मिल्दैन भनेर नागरिकलाई भन्ने जस्तो अवस्था रहने भयो। त्यस्ता प्रावधानहरू, त्यसै गरी कतिपय प्रतिवेदनहरू, जस्तो राज्यले एउटा आयोगहरू बनाउँछ, त्यो आयोगले प्रतिवेदन दिन्छ, सुझाव दिन्छ, त्यो करेक्सनका लागि दिने हो नि त। जस्तो भनौँ न, उदाहरणको लागि भनौँ, यतिहरूको दुर्घटना भयो, गृह मन्त्रालयले एउटा समिति बनाएको छ। अब त्यो समितिले बनाएको प्रतिवेदन सूचनाको हकको अहिलेको जुन 87 प्रकारका सूचना नदिने भनेर चाहिँ ड्राफ्ट गर्यो सरकारले, त्यो अनुसार हेर्दाखेरि हामी दिन्नौँ भन्न मिल्ने ठाउँ देखायो। अब त्यो सूचना नागरिकलाई दिन मिल्दैन, नदिने हो भने राज्यको यत्रो संरचना खर्च गरेर आर्थिक लगानी गरेर किन प्रतिवेदन तयार गर्नु पर्यो? त्यस्ता विषयहरू जो जनतासित प्रत्यक्ष सरोकार राख्छन् ती कुराहरूलाई पनि रोक्न सक्ने ठाउँ सहित 87 प्रकारका तपाईँको वर्गीकरण गर्यो पहिलो कुरा। दोस्रो कुरा, यो एकपटक वर्गीकरण गरेर सकिने कुरा पनि होइन। वर्गीकरण समिति छ, त्यो समिति सधैँ प्रोएक्टिभ हुनुपर्छ। जस्तो सूचना कुनै पनि बेला जेनेरेट हुनसक्छ। सूचना भने त हरेक इभेन्ट हरेक मुभमेन्टमा चाहिँ तपाईँको जेनेरेट भइरहने चिज हो र त्यो त्यति बेला जेनेरेट भएको, त्यति बेला चाहिँ तपाईँको तयार भएको, उत्पादन भएको सूचना कति दिन मिल्छ कति दिन मिल्दैन भनेर त्यति बेला निर्धारण गर्ने हो नि त। पहिले नै अब यो मन्त्रालयसित सम्बन्धित यो सुचनाहरू हामी केही पनि दिन्नौँ भनेर चाहिँ तपाईँले पहिले नै डिक्लेयर गर्नु भने त राज्य सूचना दिन चाहिरहेको छैन, होइन, राज्य चाहिँ नागरिकप्रति उत्तरदायी हुन चाहिरहेको छैन भनेर चाहिँ निष्कर्ष निकाल्न सकिन्छ एकातिर। अर्कोतिर पत्रकारिता क्षेत्र होस् अथवा शिक्षा क्षेत्र होस् अथवा विद्यार्थीहरू हुन्, सूचनाको हकको जुन प्रयोग गरिराखेका छन् उनीहरूले प्रयोग गर्दाखेरि राज्यले जुन ढङ्गले सूचना दिन आनाकानी गरिराखेको थियो, हामीले त्यो आनाकानी नगरेर सजिलै सूचना दियो भन्ने। तर यो राज्य त कस्तो देख्यो त भन्दाखेरि यो वर्गीकरण गरेर तिनै आनाकानी गरेका विषयहरूलाई नै किटान गरेर यी सूचना दिन नमिल्ने, जस्तो तपाईँलाई भनौँ उत्तर पुस्तिका दिन मिल्ने कि नमिल्ने भन्ने कुरा भयो।
होइन परीक्षाको उत्तर पुस्तिका सूचनाको हक प्रयोग गरेर लिने कि नलिने भन्ने भयो त्यो लिने अभ्यासमा गयो अदालतले पनि बाटो खोलिदियो होइन अब त तपाईँको 87 प्रकारमा के हुनु पऱ्यो भन्दाखेरि जाँचिसकेका उत्तर पुस्तिका किन दिनु पऱ्यो भने जस्तो आशै लाग्ने ढङ्गका त्यहाँ वाक्यांशहरू राखेर अभ्यासमा गइसकेको चाहिँ तपाईँको व्यवस्थालाई पनि अझ पछाडि ढकल्ने प्रयत्न भएको थियो त्यसपछि यो भनेपछि त जुन यो निर्णयमा छलफल भयो तपाईँहरूको यसपछि चाहिँ सरकार नै यो निर्णयप्रति चाहिँ पछि हटेको हो या फेरि पछि पनि यस्तै खालको निर्णयहरू ल्याउन सक्छ भन्ने हो हामीले हिजो प्रधानमन्त्रीको ध्यानाकर्षण गरायौँ उहाँले पनि यो त होइन सोच्ने विषय रहेछ भनेर रियलाइज गर्नुभयो आज मुख्य सचिवसँगको छलफलमा त्यहाँ तालुकदार मन्त्रालयका सचिवहरू पनि हुनुहुन्थ्यो उहाँहरू सबैले हामीले दोहोऱ्याइ के भन्नुभयो नि हामीले यो बदनियत राखेर अथवा कुनै चाहिँ इन्टेन्सनसहित ल्याएको होइन हामीले वर्गीकरणको प्रावधानलाई चाहिँ व्यवस्थित गरौँ भनेर ल्यायो यसमा केही नमिलेका कुराहरू पनि हामी चाहिँ त्यसमा अडान लिएर पोजिसन लिएर बस्दैनौँ भनेर भन्नुभयो र मुख्य सचिवले अन्तमा चाहिँ हामीले त्यो पोजिसनको कुरा मात्रै होइन कि फिर्तै गर्नुहोस् भनेर भन्दाखेरि उहाँले अहिले अब चाहिँ यो स्थगन भयो भनेर भन्नुभयो अब यो प्रधानमन्त्रीको ध्यानाकर्षण भएपछि उहाँको प्रतिक्रिया र मुख्य सचिवसँग हाम्रो छलफलपछि उहाँले चाहिँ अन्तिममा व्यक्त गरेको मौखिक प्रतिक्रिया दुवै मौखिक छन् चाहिँ ती प्रतिक्रियाका आधारमा हामीलाई के लाग्छ भन्दाखेरि अब यो प्रक्रियालाई राज्यले स्टप गर्यो भन्ने लाग्छ अब स्टप गर्यो भनेर हामी कानमा तेल हालेर सुत्ने अवस्था त रहँदैन हामी चनाखो भएर चाहिँ बसिराख्नुपर्छ र अहिलेलाई चाहिँ विश्वास गरौँ अब योभन्दा अगाडि उहाँहरू बढ्नुहुन्न यसलाई यतिकैमा स्थगित गर्नुहुन्छ भन्ने हामी त्यही बुझेर नै आज छलफलबाट निस्केका छौँ जुन यो प्रेस स्वतन्त्रताको कुरा गर्छौँ हामी यसमा चाहिँ टेकेर अब पनि फेरि राज्यले चाहिँ यस्ता सूचनाहरू चाहिँ लुकाउँदैन भन्ने खालको के छ त निश्चित रूपमा हामी यो एक त सूचनाको हक सम्बन्धी कानुन पत्रकारका लागि मात्रै पनि होइन यो आम नागरिकका लागि हो र पत्रकारहरूले पनि प्रेस स्वतन्त्रताको अत्यधिक उपयोग गर्दै होइन इन्भेस्टिगेटिभ रिपोर्टिङमा आफूलाई अभ्यस्त बनाउनका लागि सूचनाको हकको प्रयोग हामीले गरिराखेका थियौँ अब यो त कस्तो देख्यो भन्दाखेरि सूचनाको हकको प्रयोग गरेर तिमीले यी सूचना पान्नौ भन्नेपछि त हामीले एक किसिमले यसले त प्रेस स्वतन्त्रतामाथि पनि असर गर्यो त्यसले गर्दा हामीले प्रेस स्वतन्त्रताको आन्दोलनलाई सधैँ उचाइमा राख्ने प्रतिबद्धता हामी व्यक्त गर्छौँ नेपालको मिडिया सोसाइटी मिडिया कम्युनिटीले पत्रकार महासङ्घको अगुवाईमा हामीले जुन एउटा प्रेस स्वतन्त्रताको अभ्यास गर्दै हरेक प्रकारका सूचनामा नागरिकको पहुँच हुनुपर्छ नागरिकसम्म त्यो सूचना पुर्याउन पत्रकारहरूले आफूलाई चाहिँ क्रियाशील बनाउनुपर्छ यही नै प्रेस स्वतन्त्रताको एउटा पक्ष हो भनेर हामीले बुझिराखेका थियौँ अब यो प्रावधान लागू भइदियो भने त हामीले त्यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्न पनि नपाउने राज्यका विभिन्न संरचनाहरूले उत्पादन गरेका सूचना पनि हामीले नपाउने होइन र त्यो नागरिक कहाँ डेलिभर गर्न पनि नपाउने हो भने त प्रेस स्वतन्त्रताको पनि सही अभ्यास भएको ठहर्दैन त्यसले गर्दाखेरि यो समग्रमा यो मानवाधिकारकै विरोधी चाहिँ तपाईँको कदम हुन्छ र प्रेस स्वतन्त्रतालाई त यसले झन् अझ समस्यामा पार्छ नै काठमाडौँ महानगरपालिकाले अव्यवस्थित पार्किङ हटाउने नाममा चालेको कदमले दरबार मार्गका व्यवसायीहरू मारमा परेका छन् काठमाडौँको सर्वाधिक चल्तीको र ऐतिहासिक स्थान दरबार मार्ग अहिले सुनसान बन्दै गएको छ भने व्यापार व्यवसाय ठप्प बनेको छ दैनिक करोडको कारोबार हुने दरबार मार्गमा अहिले व्यापार व्यवसाय ठप्प झैभन्दा व्यवसायी पसल छाडेर सडकमा उत्रन विवश बनेका छन् एक रिपोर्ट काठमाडौँ महानगरपालिकाले उपत्यकाको अव्यवस्थित पार्किङ हटाउने कामलाई तीव्रता दिँदै गर्दा तिनै पार्किङको समस्याका कारण दरबार मार्गका व्यापारीहरू यति बेला मारमा परेका छन् काठमाडौँ उपत्यकाको चाप कम गर्नको लागि महानगरले सार्वजनिक रूपमा रहेको पार्किङ स्थलहरू हटाएपछि दरबार मार्गका व्यापारीहरू निराश छन् महानगरले उपयुक्त पार्किङको व्यवस्था नगरी सडक छेउको पार्किङ हटाउँदा यसले व्यवसायीलाई मात्र नभई देशको अर्थतन्त्रमा समेत असर परेको व्यापारीको गुनासो छ सुन्दर नगरी बनाउने नाममा महानगरले आतंक नै मचाएको व्यवसायीको आरोप छ त्यो हिसाबले चाहिँ दरबार मार्गमा व्यवसायीहरू छन् होइन दरबार मार्गको टोटल डिस्टेन्स भनेको 300 मिटर हो धेरै ठुलो पनि छैन है यो 300 मिटरभित्र त्यहाँ सयौँ पसलहरू छन् होइन डेफिनेटली त्यहाँको पसलहरू महँगो छ रेन्टमा बस्नेहरू महँगो छ होइन त्यसले गर्दाखेरि जुन किसिमबाट व्यवसायहरू भइरहेको थियो जुन किसिमबाट व्यापारहरू भइरहेको थियो त्यो अब पार्किङ बन्द गर्न साथ त ठप्पै भयो नि एक त गाडी लिएर आउने जति पनि आगन्तुकहरू छ उहाँहरूलाई चाहिँ अब पार्किङको व्यवस्था त भएन त्यहाँ त्यसले गर्दाखेरि आउने कुरा भएन जसले गर्दाखेरि व्यवसायमा त डाइरेक्ट इम्प्याक्ट पर्यो नि व्यवसायलाई डाइरेक्ट इम्प्याक्ट पर्नु भनेको त सरकारको राजस्वमा पनि इम्प्याक्ट पर्यो नि भन्दाखेरि यहाँ दुईटा कुरा छ के यो त सोशल फ्याक्टर छ यो त इकोनोमिक फ्याक्टर छ के होइन सडक विस्तारको नाममा पार्किङ हटाएर दरबार मार्गको सभ्यतामाथि नै प्रहार गरेको आरोप पनि व्यवसायीले लगाएका छन् दरबार मार्गको व्यापारिक व्यवसायीसँग कुनै सहकार्य नै नगरी पार्किङ हटाएको गुनासो पनि उनीहरूको छ
अहिलेसम्म दरबार मार्गमा ढल र खानेपानीको समेत व्यवस्था महानगरले गर्न नसकेको तर विकासको नाममा ठूला कुरा गर्नु अशोभनीय भएको तर्क पनि व्यवसायीको छ। जनताहरूले सुलभ तरिकाले त्यहाँ पार्किङ गर्न पाओस् होइन र व्यवस्थित रूपमा पाओस्। अब महानगरपालिका हाम्रो समन्वय चाहिँ यही कुरामा हुन सकिरहेको छैन, पहिला पनि हुन सकेको छैन, अहिले नयाँ मेयर आएर पनि हुन सकेको छैन। पनि हामीले मेयरलाई चाहिँ दरबार मार्गमा इन्भाइट पनि गरेका थिएँ, उहाँ आउनु पनि भएको छैन र अहिलेको यो पार्किङ निकालेपछि हामीले उहाँले भेटेर सरसल्लाह गरौँ, छलफल गरौँ भनेर हामीले पटक पटक फोन गरेँ, उहाँलाई फोन गरेँ, उहाँको पिएलाई फोन गरेँ। अब पार्किङ बन्द गरेदेखि आजसम्म उहाँहरूले समय हामीले दिनुभएको छैन। यता काठमाडौँ महानगरपालिकाले भने सुन्दर सहर निर्माणमा सबैको योगदान आवश्यक भएको बताएको छ। यसका लागि सबै पक्षसँग सहकार्य गर्न महानगर तयार रहेको पनि उसको भनाइ छ। अब यस्तो छ, अब कतिपय चिजहरू राम्रो पार्नुको लागि काम गर्दाखेरि कतै क्षति हुने रहेछ। अब जुन चाहिँ दरबार मार्गमा पार्किङ चाहिँ अलि अस्तव्यस्त थियो र चाहिँ यातायातको लागि चाहिँ सहजता भएन, जसले गर्दाखेरि महानगरले आफैले पनि त्यो चाहिँ सम्झौता गरिकन दिएको अवस्था थियो भने त्यो गलत छ भनेर चाहिँ त्यसलाई चाहिँ हटाइएको अवस्था थियो। त्यसले गर्दाखेरि अब इम्प्याक्ट चाहिँ व्यापारीहरूलाई गर्न गएको छ। हामी यसमा चाहिँ सहकार्य गर्न सक्छौँ भनेका छन्। उहाँहरूको विरोधमा हामी चाहिँ सहकार्य गर्छौँ। पक्कै पनि अब विकल्प नगरिकन चाहिँ त्यहाँ पार्किङ हटाएको पनि होइन। अहिले अन्नपूर्णको चाहिँ धेरै स्पेसहरू खाली भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पार्किङ गर्न सक्ने अवस्था छ। त्यति गर्दाखेरि पनि अब उहाँको व्यवसायमा चाहिँ क्षति भएको कारणले गर्दाखेरि फेरि एकचोटि यो बारे सरसल्लाह गरिकन चाहिँ अगाडि बढ्न सक्छौँ। सडक विस्तारको नाममा र फुटपाथ व्यवस्थित गर्ने बहानामा महानगरपालिकाले चालेको कदमले भने साना ठूला सबै व्यापारी मारमा परेको भन्दै सडक आन्दोलनमा उत्रिएका छन्। थोर बहुत राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने यस्ता व्यवसाय सङ्कटमा परे त्यसले समग्र मुलुकको अर्थतन्त्रमा दिँदै आएको योगदानमा असर पर्ने निश्चित छ। यही कारण पनि महानगरले विकल्पसहित कदम चाल्न आवश्यक देखिएको छ। पछिल्लो समय भाइरल बनेको म्याग्दीको बेनी नगरपालिका 1 रक्ने चौरमा तोरीको फाँट मौरीका लागि उत्तम चरण क्षेत्र हो। तोरीबारी मौरीको ताती देख्न सकिन्छ। तोरीबारी आसपासका क्षेत्रमा लस्करै राखिएको मौरीको घार र तोरीबारीभरि मौरीले रस चुसिरहेको दृश्य निकै लोभलाग्दो देखिन्छ। एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका 4 सिंगास्थित सुर्के मेलाका दिलबहादुर खत्री छेत्री आजकाल मौरी चराउन व्यस्त छन्। बनेपा 1 रत्नी चौर र छिमेकी जिल्ला बागलुङ स्थित बागलुङ नगरपालिका 4 कुण्डुलेमा रहेको तोरीबारीको छेउमा उनी दिनभर मौरी चराउँछन्। मौरीको आहारा खोज्दै हिँडेका दिलबहादुरले दिनभरि मौरीको हेरचाहमा बिताउँछन्। म्याग्दीका व्यावसायिक मौरी पालक कृषक 42 वर्षीय छेत्रीले रत्ने चौरमा 25 खार र बागलुङ नगरपालिकाको कुण्डुलेमा 45 खार मौरी चराइरहेका छन्। तोरी हुने महको लागि चाहिँ र मौरी वृद्धिको लागि पनि चाहिँ ठाउँ राम्रो भएको रत्ने चौर प्लस चाहिँ यो कुण्डुलेको डाँडे गौडा भन्छ यो ठाउँमा चाहिँ मेरो मौरीहरू चाहिँ यहाँ आइपुगेको छ। यहाँ चाहिँ लगभग 50 घार र रत्ने चौरमा चाहिँ 25 घार जति चाहिँ 75 घार चरणको लागि आएको छ। पहेँलै फुलेको तोरीबारी आसपासका क्षेत्रमा मौरीको ताती नै देखिन्छ। मौरीको स्रोत जोगाउन पनि रुचाइएको आहारा र शान्त वातावरण चाहिने कृषकको भनाइ छ। मौरीको वासस्थानबाट करिब 3 किलोमिटरसम्म आहाराको खोजीमा जाने गर्दछन्। वार्षिक रूपमा मौरी तथा मौरी सहितका घार बिक्री गरेर वार्षिक 20 लाखको कारोबार हुन्छ। किसानको वार्षिक मौरी सहित खाली घार गरी 100वटा घार बिक्री गर्ने गरेका छन्। प्रति घार मौरी सहित बिक्री गर्दा 40% लगानी र 60% श्रम तथा मुनाफा हुने अनुभव छ। म्याग्दीका मौरी पालक किसानहरू मौरीको सबैभन्दा पहिलो रोजाइ चिउरी र दोस्रो तोरीबारी रहेको बताउँछन्। रसहरू पाइन्छ अनि यसको परागहरू पाइन्छ। त्यसले गर्दाखेरि छिटो यो मह नि छिटो हाल्छ अनि घारहरू नि धेरै हुन्छ। गुणस्तरीय महका लागि फलफूल, तरकारी, तेलहन, दलहन, बाली, फूल फुल्ने सबै बिरुवा अनुकूल भए पनि सबैभन्दा राम्रो तोरी र चिउरी मानिन्छ। गुणस्तरीय मह उत्पादन गरे ग्राहक मह खोज्दै घरमै आउने भएकाले बजारको समस्या नहुने कृषकको भनाइ छ। मौरी भाग्न सक्ने जोखिममा सावधानी अपनाउनु पर्नेमा भने कृषकलाई चुनौती छ।
बिहान चरण क्षेत्रमा पुगेका मौरी घाम अस्ताउन लागेपछि आफ्नै वासस्थानमा फर्कने अवस्थामा अरिङ्गाल लगायतका किराको आक्रमणले मासिने गरेको कृषकको भनाइ छ। विगतमा मौरीले तोरीबारी नष्ट गर्ने भ्रम रहेको अवस्थामा अहिले भने तोरी खेतीमा सक्रिय कृषकले नै मौरी पालकलाई बोलाउने गरेका छन्। यसलाई तोरीको आँखाले मात्र नभएर एउटा मौरी पालनको दृष्टिकोणबाट एउटा व्यावसायिक आँखाले पनि हेर्नुभयो, यहाँको सम्भावनालाई हेर्नुभयो, जसको फलस्वरूप यो तोरीबाट तेलको कुरा मात्रै नभएर यहाँ मौरी पालनलाई पनि सुरु गर्नुभएको छ। अहिले यहाँ म्याग्दीका कुना कुनाबाट यो मौरी पालन व्यवसायिकहरूले यहाँ मौरी ल्याएर राख्नुभएको छ। यसको एउटा महत्त्व के रहेछ भन्दाखेरि मौरीले कतिपय हाम्रो सोचाइ थियो मौरीले तोरी खाइदिन्छ, तोरी हुन्न भनेको। अहिले प्र्याक्टिकली मैले अस्ति रिसर्च पनि गरेँ, जहाँ मौरी छ त्यहाँ त तोरी र खेतीपाती त एकदम फस्टाउँदो रहेछ। एउटा इङ्ग्लिसमा एउटा पोलिनेसन भन्छ, प्रासेक्सन नेपालीमा। यहाँ भाले पोथीको जुन हामी प्रासेक्सन गराइन्छ त्यो मौरीबाट एकदम छिटो भएको कारणले पनि यो खेतीलाई मौरीले एकदम राम्रो बनाउनु रहेछ। तोरीबारीमा मौरीको चरण क्षेत्रले तोरी फस्टाउनुका साथै उत्पादनमा समेत सहज भएकाले मौरी पालक कृषकलाई स्थानीयले स्वागत गर्न थालेपछि जिल्ला बाहिरबाट समेत मौरी लिएर रत्नेचौर आउने मौरी पालक किसान बढेका छन्। म्याग्दीमा अगुवा कृषकले मौरी पालनबाटै वार्षिक 10 लाख भन्दा बढी आमदानी गर्ने गरेका छन्। एउटै ठाउँमा चरण क्षेत्रले नपुग्ने भएपछि घुम्ती चरणका लागि ठाउँ ठाउँमा घार राख्ने गरिएको छ। नेपालको राष्ट्रिय खेल घोषित भएपछि भलिबलका गतिविधि बढ्न थालेका छन्। विद्यालय स्तरबाट नै भलिबलको विकासका लागि विभिन्न सङ्घ संस्था पनि अगाडि आएका छन्। भूगोलको हिसाबले पनि नेपालको लोकप्रिय खेल मानिने भलिबलको गतिविधि बढाउन जिल्ला जिल्लामा गतिविधि बढ्न थालेको हो। एक रिपोर्ट। म्याग्दी जिल्लामा अब हरेक वर्ष मावि स्तरीय छात्र छात्रा भलिबल प्रतियोगिता हुने भएको छ। भलिबलको क्षेत्रमा म्याग्दीमा यो पहिलो प्रयोग हो। नेपाल भलिबल संघ जिल्ला कार्य समिति म्याग्दी र गौतमी विकास अक्षय कोषको मुख्य प्रायोजनमा प्रतिभाको खोजी, पहिचान र संरक्षण गर्ने उद्देश्यले 10 वर्ष सम्झौता गरिएको छ। भलिबल संघको कार्यालयमा कोषका संस्थापक अध्यक्ष लालबहादुर केसी र नेपाल भलिबल संघ म्याग्दी जिल्ला कार्य समितिका अध्यक्ष तेजेन्द्र बानियाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर समारोहमा भलिबल संघका अध्यक्ष बानियाले विद्यालय स्तरमा रहेका भलिबलका प्रतिभाको पहिचानसँगै नियमित प्रशिक्षण लगायतको गतिविधि सञ्चालन गर्ने गरी कोषले वार्षिक 2 लाख नगद उपलब्ध गराउने जानकारी गराए। प्रत्येक वर्ष म्याग्दी जिल्ला भलिबल संघले जिल्ला स्तरीय अन्तर माध्यमिक विद्यालय उमेर समूहको प्रथम म्याग्दी भलिबल कप भनेर हामी 2080 साल पौष 5 गतेदेखि यस प्रतियोगितालाई चाहिँ निरन्तरता दिने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आगामी वर्ष पुस 5 गते जिल्ला स्तरीय प्रतियोगिता हुनेछ। हरेक विद्यालयबाट खेलाडीको छनौट गरी प्रशिक्षकको व्यवस्थापन गरेर खेल क्षेत्रलाई प्रभावकारी बनाउने सम्झौता पत्रमा उल्लेख छ। प्रतियोगिताको पुरस्कार सहितका व्यवस्थापनमा सहप्रायोजक समेत थप्न सकिनेछ। प्रतियोगितामा प्रथम पुरस्कार 50,000 भन्दा माथि हुने बताइएको छ। आर्थिक सहयोगदाता कोषका संस्थापक अध्यक्ष एवं पूर्व भलिबल खेलाडी केसीले भलिबल खेलाडी विद्यार्थीलाई हौसला र उत्प्रेरणा दिन यो सहयोगले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरे। हेल्थी वेलबिङको लागि पनि यसले धेरै चाहिँ पोजिटिभ कुराहरू नदेखिने खालको एउटा स्वास्थ्यको लागि, एउटा चाहिँ स्वच्छ बच्चाको लागि, पठन पाठनको लागि र हाम्रो देशकै जब हाम्रा नागरिकहरू स्वच्छ भयो भने त्यसले हाम्रो हस्पिटलाइज हुने कुराहरूमा, देशका खर्च गर्ने कुराहरूमा पनि यसले जोगाएको हुन्छ। आर्थिक पक्षलाई पनि राम्रो बनाएको हुन्छ। त्यही भएर त्यसकारण यो खेल क्षेत्रलाई यो खेल्ने मात्रै नभएर यसले अप्रत्यक्ष रूपमा पार्ने, स्वास्थ्यमा पार्ने। हरि क्लबकी कप्तान कमला पुन समेत म्याग्दीकी हुन्। म्याग्दीमा भलिबल क्षेत्रमा सम्भावना भएकाले यो प्रतियोगिताले विद्यालय स्तरबाटै खेलाडी उत्पादनमा सघाउने विश्वास गरिएको छ। पाकिस्तानको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु भएको छ। पेशावरको मस्जिदमा नमाज पढ्नका लागि भेला भएको समयमा विस्फोटमा परि 150 भन्दा बढी घाइते भएका छन्। एक रिपोर्ट। पाकिस्तानको पेशावर शहरमा रहेको मस्जिदमा विस्फोटमा परि कम्तीमा 28 जनाले ज्यान गुमाएका छन् भने 150 भन्दा धेरै घाइते भएका छन्। पेशावरको पुलिस लाइनमा रहेको मस्जिदमा विस्फोटका बेला 300 देखि 400 जना प्रहरीहरू नै उपस्थित रहेका पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। विस्फोटपछि मस्जिदको संरचना ध्वस्त भएको र भग्नावशेषमा धेरै मानिसहरू फसिरहेको हुन सक्ने अनुमान गरिएकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताइएको छ।
त्यहाँका सुरक्षा अधिकारीले पछिल्लो विस्फोट आत्मघाती आक्रमण भएको हुन सक्ने भन्दै अनुसन्धान गरिरहेको बताएका छन्। सो आक्रमणको जिम्मा हालसम्म कुनै पनि समूहले लिइसकेको छैन। यद्यपि सुरक्षा अधिकारीले केही समय यता पाकिस्तानी तालिबानीले ठूलो आक्रमण गर्न सक्ने चिन्ता व्यक्त गर्दै आएका थिए। पछिल्लो समय तहरिक ए तालिबान पाकिस्तान TTP भनिने पाकिस्तानी तालिबान र पाकिस्तानी प्रशासन बीचको सम्बन्ध बिग्रिँदै गएको बताइन्छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गर्दै अधिकारीहरूलाई घाइतेको उपचार गर्न निर्देशन दिएका छन्। अफगानिस्तानसँग सीमा जोडिएको खैबर पख्तुनखा प्रान्तमा पर्ने पेशावर शहरमा आक्रमणहरू भइरहने गर्दछन्। गत वर्षको मार्च महिनामा पेशावरमा आत्मघाती बम आक्रमणकारीले विस्फोट गराउँदा 64 जनाले ज्यान गुमाएका थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।